नमस्कार कार्यक्रम बुद्धराइज में तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे। कार्यक्रम बुद्धराइज में हामीले विभिन्न विषयवस्तु में फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन यसै समयमा हामी कुराकानी गर्दै आएका छौं। दर्शक महानुभाव, कोरोना भाइरस को नियन्त्रणको लागि भन्दै सरकारले गरेको लकडाउनले गर्दाखेरिमा यति बेला नेपालको लगायत विश्वको अर्थतन्त्रलाई यति बेला नराम्रोसँग प्रभाव पारेको छ। व्यवसायी औद्योगिक धन्दा जताततै यति बेला संकटमा परेको अवस्था रहेको छ। सरकारले पछिल्लो समयमा ल्याएको बजेटले औद्योगिक व्यवसायमा एउटा आक्रोश छाएको थियो, तर भक्रे मात्र नेपाल राष्ट्र बैंकले ल्याएको एउटा भक्रे मौद्रिक नीति ल्याएको छ, यसले गर्दाखेरिमा औद्योगिक व्यवसायलाई केही राहत मिलेको अहिले बताइरहेका छन्। यसै विषयमा अहिलेको यो मौद्रिक नीतिको विषय र अहिले यति बेला ब्याङ्किङ क्षेत्रले के गरिरहेको छ त भनेर यति बेला हामीसँग कुराकानी गर्नको लागि एनआइसी एसिया ब्याङ्कका प्रदेश कार्यालयका प्रमुख तिलक सुन्दर कार्की यति बेला हामीसँग जोडिनु भएको छ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर हजुरलाई संसारमा हुनुहुन्छ लगायत बुद्ध टेलिभिजनलाई ठिक छ सर। हजुर, अब भर्खरै मात्र नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्षको यो आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिसकेको अवस्था रहेको छ। अब यति बेला औद्योगिक व्यवसायले यसलाई सकारात्मक तरिकाले हेरिरहेका छन् भने ब्याङ्किङ क्षेत्रमा यो कस्तो नीति आएको छ अहिले? यसमा हजुरले भनिहाल्नुभयो, जुन हाम्रो समग्र अर्थतन्त्र सम्पूर्ण व्यवसायी उद्यमी लगायत सबैलाई चाहिँ अलिकति बजेटबाट त्यति सन्तोष हुने अवस्था थिएन, तर यो अहिलेको जुन मौद्रिक नीतिले समग्र अर्थतन्त्रलाई नै चलायमान गराउने समग्रमा चाहिँ एकदम सकारात्मक छ। र सबै यो जुन कोभिड-19 हजुरले पनि भनिसक्नुभयो, विश्व आक्रान्त भएको छ, अब हाम्रो देश बाँकी रहने कुनै ठाउँ रहेन, हाम्रो अर्थतन्त्र हरेक हिसाबले चाहिँ तहस नहस हुने अवस्थामा पुगेको बेलामा, उद्योग धन्दा बन्द भएको बेलामा एउटा सानो सकारात्मक सोचले पनि कति फरक पार्छ भन्ने एउटा इक्जाम्पल हो यो। त्यो सकारात्मक सोच आएको छ, त्यो सकारात्मक सोच हुने बित्तिकै स्वत ऊर्जा हुन् ऊर्जा मिल्छ। यो समग्र चाहिँ सानो ठुलो भन्ने छैन, अहिले जुन यो समग्र चाहिँ यो कोभिड-19 पीडित पक्ष सम्पूर्ण चाहिँ पक्षहरू चाहिँ पीडित नै हुनुहुन्छ, सम्पूर्ण पक्षलाई छोएको छ, सबै तहलाई छोएको छ, गरी सबैलाई एड्रेस गर्ने गरी जुन मौद्रिक नीति आएको छ समग्रमा अति नै यो चाहिँ सकारात्मक छ। हजुर, ठ्याक्कै भनिदिनुहोस् न, अब सरकारले बजेट ल्याउँदाखेरिमा औद्योगिक व्यवसायदेखि लिएर सबै एउटा आक्रोशित भएका छन् भएको अवस्था थियो, तर नेपाल राष्ट्रले भर्खरै मौद्रिक नीति ल्याउँदाखेरिमा सकारात्मक हुनुको के कारणले गर्दा भइरहेका छन् औद्योगिक व्यवसाय, प्रश्न बताइदिनुहोस् न। यसमा हजुरको जुन अहिले लकडाउनको पिरियडले गर्दा उद्योग धन्दाहरू चल्न सकेका थिएनन्। हजुर, रोजगारी मान्छेले गुमाइसकेका थिए, धेरै चाहिँ अनिश्चितमा भइसकेपछि ब्याज सामा किस्ता तिर्न सक्ने अवस्था थिएन, आफ्नो अपरेटिङ कस्ट कसरी चाहिँ चलाउने, सस्टेन हुने, कसरी चाहिँ अब हामी बाँच्ने बचाउने भन्ने चाहिँ अभियानमा हुनुहुन्थ्यो। त्यही सिलसिलामा चाहिँ राष्ट्र ब्याङ्कले अब समग्र सबै यो सामान्य प्रभावितदेखि लिएर अति प्रभावितदेखि लिएर प्रभावित मात्र सेक्टरलाई सबैलाई चाहिँ यो ब्याज सामा बुझाउने सेक्टरमा व्यवसाय र निजी क्षेत्र समग्रलाई टच गरेर आएको छ। एउटा कुनै क्षेत्र त्यस्तो छैन कि अब हजुर सम्पूर्णतः सबै 100% एड्रेस गर्ने भनेर नीति ल्याउनु भएको छ, साह्रै सकारात्मक, जे कुरा पनि चाहिँ पोसिबल छ, गर्न सकिन्छ, र सबै तहलाई एड्रेस गरेर आएको कारणले हरेक ठाउँमा, जस्तै अहिले साना तथा मझौला उद्योगको कुरा गरौँ, साना तथा मझौला उद्योगमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ 4 वर्षसम्म चाहिँ 15% चाहिँ कर्ज वृद्धि गर्नुपर्ने, कृषिमा 15% लैजानु वृद्धि गर्नुपर्ने, यो सम्पूर्ण चाहिँ सेक्टरलाई अति प्रभावित क्षेत्रलाई चाहिँ एकदम चाहिँ सहुलियत दरमा चाहिँ ब्याङ्क रेटको 5% चाहिँ ऋण सहुलियत उपलब्ध गराउने लगायतका सम्पूर्ण यो किस्ताको सहुलियतदेखि लिएर सम्पूर्ण चाहिँ व्यवसायहरूलाई चाहिँ यसले समेटेको देखिन्छ। त्यसले गर्दाखेरि स्वत नै उत्साहित हुनुहुन्छ र यसमा चाहिँ भनेपछि यो औद्योगिक व्यवसाय मात्र नभएर ब्याङ्किङ क्षेत्र समेत अहिलेको यो मौद्रिक नीतिबाट उत्साहित भएको छ।
एकदम ब्याङ्किङ क्षेत्रमा उत्साहित भएको छ। अब ऋण तिर्ने अवधि पनि दुई वर्षसम्म अब थप गरेको अवस्था रहेको छ, यसले ब्याङ्किङ क्षेत्रमा केही प्रभाव पार्छ कि पार्दैन, कस्तो प्रभाव पार्छ यसले? अब उद्योगिक व्यवसायलाई एउटा फाइदा भएको छ, सजिलो भएको छ। अब व्यवसायहरूकोमा राम्रोसँग सञ्चालन हुन नसकेपछि अब स्वतः नै जुन किस्ता ब्याज तिर्ने समावेश अति प्रभावी क्षेत्रलाई दिने स्वाभाविक नै हो, त्यो नभए पनि सर्भाइभ हुने सम्भावना थिएन। त्यसको लागि बाँच्न र बचाउनको लागि चाहिँ जे गर्नुपर्ने थियो राष्ट्र ब्याङ्कले त्यो गरेको छ, त्यो एकदम सराहनीय छ। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा लगानी गर्ने अवसरहरू कम भए तापनि तर राष्ट्र ब्याङ्कले अब यसलाई अर्थतन्त्रलाई चलायमान गराउनको लागि लगानीका चाहिँ वातावरण सिर्जना गर्नको लागि एकदम चाहिँ सकारात्मक कुरा आइरहेको छ। अब सानो जस्तै एक्जाम्पल म दिन्छु, साना तथा मझौला उद्योगहरूलाई चाहिँ एकदम चाहिँ हाई प्रायोरिटीमा राखेर चाहिँ बजेट राखेको, कृषिलाई प्रायोरिटीमा राखेर आएको छ, यो रोजगारी र चाहिँ उत्पादनसँग चाहिँ जोड्ने कुराहरूलाई चाहिँ एकदम मुख्य रूपमा चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्न सक्दाखेरि चाहिँ यसले चाहिँ सबै हिसाबले चाहिँ अर्थतन्त्र चलायमान छ, गतिशील हुन्छ। जबसम्म गतिशील हुन्छ तबसम्म त केही गर्न सकिँदैन। जुन अर्थ अब ब्याङ्कलाई पनि त्यसको राहत मिलेको छ, ब्याङ्क र चाहिँ यो व्यवसाय भनेको एकअर्काका चाहिँ परिपूरक हुन्, नौमासु जस्तै हो, त्यो दुइटालाई चाहिँ समग्रमा चाहिँ एकदम सकारात्मक छ। हजुर, अब यति बेला ब्याङ्कहरूले अब अहिले यति बेला ब्याज दर असुली र सभा असुलीको यो गरिरहेका छन्, टाइट रूपमा गरिरहेका छन् भने पनि एउटा व्यवसायबाट गुनासो पनि आउनु गरेको छ, अहिलेको अवस्थामा कस्तो रहेको छ, तपाईँले कसरी काम गरिरहनु भएको छ अहिले? होइन, यसमा अब एक अर्काले पिरमर्का बुझ्ने मान्छेलाई सस्टेन गराउने, कसरी टिकाउने, कसरी टिक्ने, आफू पनि कसरी टिक्ने र व्यवसायलाई चाहिँ सक्नु थियो, जसले सक्नुभयो, जसले चाहिँ त्यो क्षमता राख्नु थियो उहाँहरूले असारसम्म किस्ता सामा ब्याज बुझाउनु भयो, जसले सक्नु भएन उहाँहरूले बुझाउनु भएन, त्यसको लागि राष्ट्र ब्याङ्कले जुन मौद्रिक नीतिमा गभर्नर साहबले एड्रेस गरिसक्नु भएको छ। राष्ट्र ब्याङ्कले अब त्यो कार्यान्वयन आइसकेपछि समग्र चाहिँ यो जुन ब्याङ्किङ र अर्थतन्त्र लगायत यो उद्यमी व्यवसायहरूको पनि समग्र चाहिँ समस्याहरू समाधान हुँदै त्यसतर्फ चाहिँ यो गतिशील चाहिँ मोडतर्फ जानेछन् भन्ने म एकदम विश्वास। के देख्नुहुन्छ तपाईँ, यो मौद्रिक नीति एउटा सकारात्मक देखेको छ, एउटा ब्याङ्किङ क्षेत्रदेखि लिएर उद्योगिक व्यवसाय सबैले यसलाई सकारात्मक मानेका छन्, यो अब लागु होला, लागु गर्न सकिने अवस्था छ कि छैन, यसलाई कार्यान्वयनमा आउँछ यो व्यवहारिक रूपमा? यो लागु चाहिँ राष्ट्र ब्याङ्कले जसरी मौद्रिक नीति चाहिँ अब आएको गभर्नर साहब जसरी चाहिँ मौद्रिक ल्याउनु भएको छ, त्यो कार्यकाललाई मध्यनजर राखेर ल्याउनु भएको छ, त्यसले गर्दाखेरि यसमा चाहिँ कार्यान्वयन पक्ष नै सबभन्दा मेजर कुरा हो, मुख्य पक्ष हो। यसमा चाहिँ कार्यान्वयन हुने सक्दैन भन्नेमा म कुनै ठाउँ देख्दैन, अवश्य नै कार्यान्वयन हुन्छ। यो कार्यान्वयन भइसकेपछि आम जुन व्यवसायहरू हुन्छ, उद्यमीहरू हुन्छ, ब्याङ्कको सबैजनालाई जल्ल महसुस चाहिँ हुनेछ, त्यो फिल अहिले चाहिँ एकदम सकारात्मक एकदम राम्रो हुने भयो भनेर मान्छेको सोच चाहिँ एकदम उज्यालोतर्फ मोडिएको अवस्था छ। मान्छेलाई चाहिँ अब केही हुने भयो है, हामी साह्रै पीडित थियौँ, साह्रै चाहिँ यो पिर मर्का अप्ठ्यारो परेको बेलामा एउटा सोचले कति फरक पार्दो रहेछ त, मान्छेको चाहिँ सोच्ने तरिका, अगाडि बढ्ने तरिका, व्यवसायमा लाग्ने तरिकामा चाहिँ एउटा चाहिँ परिवर्तन गरिदिएको छ। यो कार्यान्वयन भइसकेपछि मान्छेलाई स्वतः महसुस हुन्छ, महसुस न यो कार्यान्वयन नहुने भन्ने पछि छँदै छैन हुन्छ, यो कार्यान्वयन भइसकेपछि मान्छेलाई फिल हुन्छ। त्यसले गर्दा अर्थतन्त्रमा चाहिँ धेरै जुन नीति कर्जामा पनि 20% लक्ष्य छ, त्यो अनुसार चाहिँ अब ब्याङ्कहरू पनि त्यसबाट लाग्नुपर्ने हुन्छ र चाहिँ यो कार्यान्वयन हुन्छ भन्नेमा म विश्वस्त छु। हजुर, यति बेला आर्थिक अवस्था जर्जर भइरहेको अवस्थामा तपाईँहरूको ब्याङ्क एनआइसी एसिया ब्याङ्कले पनि भर्खरै मात्र सुपर चमत्कारी कार्य योजना पनि ल्याएको छ, यो खास कस्तो खालको योजना हो, यसले के गर्दछ यो? अब यसमा यो अब हजुरले हाम्रो यो चमत्कारी सुपर चमत्कारी योजनाको बारेमा सोध्नुभयो, त्यसमा मैले हाम्रो यो सुपर चमत्कारी प्रडक्टहरू डिपोजिटमा चाहिँ धेरै पटक चाहिँ आएको थियो। अब हाम्रो सुपर चमत्कारी प्रडक्टहरू हाम्रो लागि चाहिँ अब हाम्रो ब्याङ्कको लागि चमत्कारै जस्तो साबित भएको छ र यो हाम्रो हामीसँग जुन नेटवर्क हिसाबले जुन शाखा सञ्जाल छ, हाम्रो एटिएम सञ्जाल छ, त्यो हिसाबले चाहिँ त्यही हिसाबले हामीले आम नागरिक, आम जनताहरूलाई, आम चाहिँ व्यवसायहरूलाई जुन किसिमको चाहिँ सेवा दिने चाहिँ प्रयत्न गरिरहेका छौँ, त्यही सिलसिलामा अहिले हामी पहिला डिपोजिटको बारेमा डिपोजिट प्रडक्ट चाहिँ चमत्कारी त्यहाँ ल्याएका थियौँ, त्यो अति सफल अति लोकप्रिय भएको छ। त्यही हिसाबले हामी अहिले चाहिँ यो सुपर चमत्कारी कर्जा योजनाहरू भनेर चाहिँ ल्याएका छौँ। त्यसमा विशेष त यो आवासीय घर निर्माणको लागि मान्छेले एउटा जीवनमा एउटा आफ्नो सपना हुन्छ,
एउटा घर बनाएर बस्ने त्यो सपना साकार गर्नको लागि चाहिँ उसको चाहिँ एउटा नागरिकको अधिकार पनि हो, त्यसको लागि चाहिँ टेवा पुगोस् र त्यो भनेर हामीले 1,50,00,000 चाहिँ जुन घर कर्जा सुपर चमत्कारी घर कर्जा यो नयाँ स्किम ल्याएका छौँ त्यसको चाहिँ ब्याज दर जम्मा 8.25 र सेवा शुल्क 0.25 छ, यो एक वर्षसम्म ब्याज नबढ्ने यो फिक्स छ र त्यो अनुसार चाहिँ एउटा यो सुपर चमत्कारी घर कर्जा छ भने सुपर चमत्कारी सवारी साधन नवीन 8.25 र 0.25 लिएका छौँ, सँगसँगै हामीले चाहिँ यो सुपर चमत्कारी प्रोडक्टमा चाहिँ यो साना तथा मझौला उद्योग जुन जसरी अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मौद्रिक नीति अनुसार विस्तार भएको छ, हाम्रो फोकस भनेको 1,00,00,000 साना उद्योग तथा मझौला साना मझौला उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्ने जसबाट चाहिँ देशमा रोजगारीका अवसरहरू सिर्जना हुने उत्पादनसँग जोडेर रोजगारीका अवसर सिर्जना हुने खालका चाहिँ उद्योगहरूलाई चाहिँ टेवा पुर्याउनलाई जसले अर्थतन्त्रलाई चाहिँ समग्र रूपमा चाहिँ अर्थतन्त्रको मेरुदण्डको रूपमा लिन्छ हामीले त्यस्ता उद्योगहरूलाई प्रवर्धन गर्ने उद्देश्यका साथ चाहिँ हामीले यो 3 विशेष प्रोडक्ट चाहिँ ल्याएका छौँ, यो अहिले साह्रै लोकप्रिय भएको छ र समग्र चाहिँ तहका व्यवसायलाई सबैलाई यसले चाहिँ आवश्यकता पुरा गर्नेछ भन्ने म विश्वास गर्छु। हजुर, अब यो योजना यो सुपर चमत्कारिक योजना भन्नुभएको छ, कसरी यसलाई एउटा सर्वसाधारणले कसरी यो यसलाई उपयोग गर्न सक्छ, ब्याङ्कसम्म पुगेर कसरी यसलाई सदुपयोग गर्न सक्छ? जस्तै यहाँ हजुरले जस्तै मैले हजुर सुपर चमत्कारी घर कर्जाको बारेमा हजुरलाई जानकारी गराएँ, त्यो भनेको 1,50,00,000 सम्मको यहाँहरूले चाहिँ आम नागरिकले सुपर चमत्कारी घर कर्जा अन्तर्गत पाउनुहुन्छ, त्यो हामीले त्यसको कर्जा प्रक्रिया जुन स्वीकृत प्रक्रिया 48 घन्टा अथवा 2 दिनभित्रै हामी उहाँहरूलाई चाहिँ त्यसको चाहिँ निर्णय दिने र घरमै बसेर अप्लाई गर्न पनि सक्नुहुन्छ, एप्लिकेसन छ त्यस्तो चाहिँ हाम्रो वेबसाइट मार्फत र नजिकको हामीसँग 326 शाखा कार्यालय छन् र त्यो नजिकको शाखा कार्यालय मार्फत गएर हामीले तुरन्तै त्यो चाहिँ सुपर चमत्कारी घर कर्जाको लागि हामीले चाहिँ आवेदन दिन सक्नुहुन्छ र हामीले आवेदन दिएको 48 घन्टाभित्र हामीले त्यसलाई डिसिजन दिनेछौँ र यस कर्जामा चाहिँ हजुरले म्याक्सिमम 30 वर्षसम्म 5 वर्ष मोराटोरियम पिरियड भनेको जुन घर बनाउँदाखेरि लाग्ने जुन 5 वर्ष ब्याज मात्र तिर्ने र 25 वर्ष किस्ता सहित टोटलमा 30 वर्षको योजना छ र आफूले जति वर्ष जति तिर्न सकिन्छ र थोरै न्यून आय भएका व्यक्तिले पनि यसमा चाहिँ घर कर्जा चाहिँ उपयोग गर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा आशयले यो बनाइएको, आफ्नो चाहिँ आम्दानी अनुकूल चाहिँ उहाँहरूले चाहिँ कति किस्ता तिर्न सक्नुहुन्छ मासिक त्यो अनुसार चाहिँ बनाउन सकिन्छ र यसको चाहिँ मैले फेरि भनिसकेँ 5 वर्षसम्म ब्याज तिर्यो भने त्यसको लागि घर किन्दा पनि पाइने घर बनाउनु पनि पाइने घरको मर्म सम्मारकोले पनि पाइने यो 3 केसको लागि यो छ र अवश्य घडेरी किन्नको लागि चाहिँ म चाहिँ घर बनाउनलाई चाहिँ घडेरी किन्नलाई पनि चाहिँ यो चाहिँ होम लोन हामीले व्यवस्था गरेका छौँ ताकि सबैले आफ्नो सपना पुरा गर्नुहुन्छ भनेर जुन नजिकका शाखा कार्यालयबाट हामीले तुरन्तै यसलाई चाहिँ सर्भिस दिन सक्छौँ र यसको चाहिँ हामीले सर्भिसमा क्वालिटीमा एकदम ध्यान दिएका छौँ र यसको ब्याज दर चाहिँ 1 वर्षको परिवर्तन नहुने भनेर हामीले फिक्स लक गरेका छौँ त्यसलाई, त्यस्तै यो मझौला उद्योगमा पनि साना तथा मझौला उद्योगमा पनि त्यही नै किसिमको छ, त्यो चाहिँ 1,00,00,000 हामीले चाहिँ त्यो चाहिँ लोन उपलब्ध गराइदिनेछ, सेवा शुल्क 0.25 र ब्याज दर 8.25 र अहिले मैले यहाँलाई फेरि के जोड्न चाहेँ भन्दाखेरि चाहिँ जुन यो घर कर्जा छ घर कर्जामा हामीले जुन निर्माण जति घर निर्माण गर्दा लागत जति लाग्छ त्यसको 100% हामीले फाइनेन्सिङ गर्ने व्यवस्था गरेका छौँ, घर निर्माण गर्दा हजुरलाई जति लाग्छ त्यसको कस्ट 100% चाहिँ फाइनेन्स गर्ने व्यवस्था छ त्यसमा र त्यसको भ्यालिडिटी आउने हजुर हजुर यो ब्याङ्कले अहिले यो उत्पादनशील क्षेत्रमा भन्दा पनि अनुत्पादनशील क्षेत्रमा अहिले लगानी गर्न खोजेको हो, यो तपाईँहरूको यसो हेर्दाखेरिमा यो चमत्कारी कर्जालाई यसरी हेर्न सकिन्छ है? यसलाई के कसरी बुझ्न जरुरी छ भन्दाखेरि एउटा चाहिँ घर बनाउने भनेको मान्छेको सपना छ, एउटा नागरिकको अधिकारको कुरा हो, एउटा घरमा बस्ने एउटा प्रत्येक नेपालीको घर हुनुपर्छ भन्ने जुन सपना बाँडिन्छ हामीले होइन उत्पादनसँग हामीले जोड्नको लागि चाहिँ र तर त्यो उत्पादन मूलक चाहिँ होइन भनेर नभन्छ, आफ्नो एउटा चाहिँ अधिकार एउटा नैसर्गिक अधिकार र उसले आफ्नो सपना पुरा गर्छ पुरा गर्नको लागि चाहिँ घर कर्जामा हामी चाहिँ पनि फोकस गर्यौँ, त्यो साथसाथै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ 1,00,00,000 चाहिँ जुन साना तथा मझौला उद्योग छ त्यसको लागि प्रवर्धन गर्नको लागि रोजगारी र सँगसँगै उत्पादनसँग रोजगारी जोड्नको लागि 1,00,00,000 चाहिँ साना जुन व्यापार व्यवसायहरू छन् मझौला उद्योगहरू छन् त्यसको लागि प्रवर्धनको लागि हामीले त्यसको लागि हामीले चाहिँ 1,00,00,000 चाहिँ सबैभन्दा न्यूनतम रेटमा 8.25
र चाहिँ 0.25 मा हामीले त्यो व्यवसायलाई परिवर्तन गर्नलाई जुन मेन चाहिँ अर्थतन्त्रमा चाहिँ टेवा पुगोस् र चलायमान होस् त्यसले रोजगारी अवसर सिर्जना गरोस् उत्पादनमा पनि बढाओस् र उत्पादन सँगसँगै रोजगारीका हुने चाहिँ उद्योगहरूलाई चाहिँ हामीले जुन राष्ट्र ब्याङ्कले अहिले पनि चाहिँ मौद्रिक नीतिमा चाहिँ 1 करोडको चाहिँ लोनलाई चाहिँ 4 वर्षभित्रमा चाहिँ हजुरको 15% पुऱ्याउनु पर्ने ब्याङ्क तथा वित्तीय संस्थाले 4 वर्षभित्र चाहिँ यो प्राइभेट सेक्टरको 40% पुऱ्याउनु पर्ने भन्ने जुन मौद्रिक नीतिमा आएको छ त्यसलाई चाहिँ मध्यनजर राख्दै हामीले चाहिँ त्यो यो चाहिँ हामीले 1 करोडसम्मको विशेष फोकस गरेर हामीले चाहिँ उत्पादनको लागि र यो रोजगारी सिर्जना भन्ने किसिमको उद्यमीलाई चाहिँ हाम्रो एउटा टप प्रायोरिटी छ र सबैभन्दा एसएमई कस्टमर भएको ब्याङ्क पनि हाम्रो एनएसएसिया ब्याङ्क हो त्यसैमा सँगसँगै अहिले हामी चाहिँ यो सबैभन्दा चाहिँ रिटेल जुन साना उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ उहाँहरूलाई छिटो छरिदो 48 घन्टामा चाहिँ यो डिसिजन दिएर उहाँहरूलाई छिटो प्रवर्धन गर्नको लागि व्यवसाय प्रवर्धन गर्नलाई एउटा चाहिँ ब्याङ्क पनि साथी पनि जुन राम्रो पनि हाम्रो पनि स्लोगन छ त्यही अनुसार चाहिँ हामीले एउटा फास्ट ट्र्याकमा जाने गरी चाहिँ उहाँहरूको चाहिँ हितमा राखेर हामीले उहाँ त्यस्ता कस्टमरहरूलाई त्यस्ता उद्यमीहरूलाई टार्गेट गरेर मेन चाहिँ त हजुरले भन्दा जस्तो यो उत्पादनशीलमा प्रायोरिटी सेक्टरमा जोड्नको लागि चाहिँ हामीले त्यो टाइम त्यो चाहिँ सेक्टरलाई फोकस गरेर अगाडि बढेका छौँ। हजुर तिलक सुन्दरजी, अब पछिल्लो समयमा कोरोनाको महामारी सँगसँगै वैदेशिक रोजगारमा भएका धेरै नेपालीहरू अब स्वदेश फर्किसकेका छन्, अब नेपालमा केही गर्नुपर्छ भनिरहेका छन्। अब त्यस्ता नेपालीहरू आए भने ब्याङ्कले के गर्छ उनीहरूलाई नेपालमै आफू स्वरोजगार बन्नको लागि अथवा उद्योग धन्दा व्यवसाय सञ्चालन गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने ब्याङ्कले उनीहरूलाई कस्तो सहयोग गर्छ, तपाईँले के गर्नुहुन्छ, कस्तो नीति ल्याउनु भएको छ तपाईँले? होइन अब यसमा हजुरले एकदम राम्रो कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद छ। विशेष त अहिले हामी ब्याङ्क तथा वित्तीय संस्था र समग्र मेरो के सोच्नुपर्छ भन्दाखेरि जुन रोजगारी गुमाएर विदेशबाट चाहिँ नेपालमा फिर्ता आउनुभएको चाहिँ आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको सिप अनुसार उहाँहरूले सिप जे सिकेर आउनुभयो त्यो सिप अनुसारको उद्योग चाहिँ सञ्चालन गर्ने र हामीलाई चाहिँ जुन कुराहरू चाहिँ अफारो अवस्थामा नयाँ कुराको थालनी हुन्छ हरेक कुरा। यो COVID-19 हामीलाई चाहिँ पीडा दिएको छ, यसले हामीलाई धेरै कुरा सिकाएर पनि गएको छ। अफ्ठ्यारो स्थितिमा नयाँ कुराहरूको सिर्जना हुन्छ जहिले पनि अफ्ठ्यारोमा। अब हामीले आएका हाम्रा विदेशबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरू हामी कहाँ भयो, हामी यहाँ भएका यो भारतबाट अथवा चाहिँ अरू चाहिँ तेस्रो मुलुकबाट आएका चाहिँ जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँले सिकेको सिप हामीले चाहिँ यहाँ लिएर चाहिँ उहाँहरूले चाहिँ लगानी गर्ने जुन त्यो किसिमको वातावरण जुन परियोजना लिएर आएपछि हामीले उहाँहरूलाई त त्यही हामीले उत्पादनमूलक क्षेत्रमै जोड्न खोजेको, उहाँहरूलाई रोजगारी चाहिँ घुमेकोलाई रोजगारीमा फर्काउने र उहाँले आफै चाहिँ उद्यमी भएर एउटा उद्यमशीलतामा लाग्नको लागि प्रेरित गर्नको लागि हामीले 1 करोडसम्मको चाहिँ जुन लोन ल्याएका छौँ। यसले चाहिँ हरेक चाहिँ अब चाहिँ जो विदेशबाट फर्केर आएका चाहिँ दाजुभाइहरूले चाहिँ उद्यमी हुनु नै छ, यो नयाँ अवसर हो। यो चाहिँ हाम्रो नेपालमा कृषिमा क्रान्ति बनाएको छ, जस्तै उद्योगमा बनाएको छ, कृषि कर्जामा चाहिँ फोकस गर्नको लागि उहाँहरूले जे सिक्नु भएको छ त्यसको लागि चाहिँ हामीले चाहिँ अब अहिले मोदी नीतिमा चाहिँ प्रत्येक चाहिँ कृषि कर्जाहरू सहुलियतपूर्ण कर्जा दिने भन्ने कुरा छ। त्यसले गर्दा पनि चाहिँ अब विशेष त अब COVID-19 चाहिँ प्रभावित भएकालाई त अब राष्ट्र ब्याङ्कले चाहिँ 5% चाहिँ ब्याङ्क रेटमा चाहिँ ब्याज दरमा उपलब्ध गराउने भनिसकेको छ। त्यो कुरा कारणले भएपछि अझै सहज हुनेछ र विशेष त विदेशबाट फर्केर आएका चाहिँ आम दाजुभाइहरूलाई चाहिँ यो उद्यमशीलता अथवा उत्पादनमा कृषिमा उत्पादन होस् साथै त्यो उत्पादनमा हामीले जोड्नलाई हामीले विशेष प्रयत्न हुनेछ। उहाँहरूको परियोजनासार उहाँहरूले सिकेको सिपलाई चाहिँ हामीले चाहिँ सहयोग गरेर त्यो चाहिँ उता उत्पादनसँग हामी जोड्ने हाम्रो लक्ष्य छ। उहाँहरूले सँगै हामी सँगै हातेमालो गरेर जाने, उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ काउन्सिलिङ गरेर उहाँहरूलाई सरसल्लाह दिएर उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामी उहाँहरूसँग सँगै जानेछौँ र त्यसले पनि चाहिँ त्यसले गर्दा उत्पादनमा बढाउने र सँगसँगै रोजगारीको अवसरहरू सिर्जना गर्नेतर्फ चाहिँ उहाँहरूलाई हामीले सपोर्ट गर्नेछौँ र त्यो किसिमको चाहिँ म एउटा बचाउन दिन चाहन्छु। अब मौद्रिक नीतिले पनि कृषिको कर्जालाई अहिले बढाउन भनिरहेको छ, तर ब्याङ्कहरूले कृषि क्षेत्रमा भने जस्तो लगानी गर्न नसकेको, ऋण दिन नसकेको किसानलाई भने गुनासो पनि आउनु गरेको छ, किन कहाँनिर समस्या छ कृषकहरूलाई ऋण दिनको लागि? अब त्यति धेरै जुन किसिमको अब अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारले कृषिमा चाहिँ कृषि कर्जा बढाउनु पर्ने अहिलेको मौद्रिक नीति पनि कृषि कर्जा चाहिँ अब 4 वर्षभित्र 15% पुऱ्याउनु पर्ने व्यवस्था छ। त्यो पनि एकदम राम्रो पक्ष छ। कृषिमा लगानी हाम्रो ब्याङ्कको पनि धेरै मात्रामा छ। अब के कृषि र हाम्रो साना चाहिँ हाम्रो यो जुन साना मझौला उद्योगको कर्जा भनियो त्यसमा चाहिँ ब्याङ्कहरूले त्यति धेरै चाहिँ अब
हाम्रो ब्याङ्कमा समग्र चाहिँ अर्थतन्त्र ब्याङ्किङ कुरा नगर हाम्रो ब्याङ्कमा चाहिँ कृषि कर्जको लागि त्यो समस्या छैन. हामीले कृषि कर्जमा धेरै हाम्रो त हाम्रो सञ्जाल नै र पहिला हाम्रो वित्तीय पहुँच पुर्याउने हाम्रो लक्ष्य हो. वित्तीय पहुँच पुर्याउनको लागि चाहिँ हामी गाउँ गाउँमा शाखा सञ्चालन गर्न हामी चाहिँ पुग्यौँ. यो अति प्रभावित जिल्लाहरू अति चाहिँ 34 स्थानमा हामी गएर शाखा सञ्चालन गरेका छौँ, जहाँ कि जुन ठाउँमा त्यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरू नै पुगेका थिएनन् कमर्सियल ब्याङ्कहरू, त्यस्ता ठाउँमा हामी पुगेका छौँ. र हाम्रो 326 शाखा सञ्चालन यस्तो ठाउँमा छ कि त्यसमध्येमा चाहिँ हामी धेरै चाहिँ दुर्गममा पुगेका छौँ, गाउँमा पुगेका छौँ. कृषि कर्जा लिनलाई जबसम्म ब्याङ्क चाहिँ गाउँमा पुग्दैन त्यसमा पहुँच हुँदैन, त्यो आर्थिक पहुँचको लागि वित्तीय पहुँचको लागि नै हामी त्यहाँ पुगेका हौँ. हामी त्यहाँ पुगेपछि त हाम्रो मुख्य आशय नै त्यहाँको मुख्य पेसा नै कृषि हो. कृषिलाई नै हामीले प्रवर्धन गर्नु हाम्रो मुख्य कार्य हो. हामी पनि बाँच्ने र चाहिँ हाम्रो कृषकलाई पनि सबैलाई बचाउनको लागि हामीले उहाँहरूलाई सहयोग नगर्नुको विकल्पै छैन. हामी पनि त्यहाँबाट बाँच्नु पऱ्यो नि त. उहाँहरूको प्रवर्धनको लागि हामी हाम्रो उपस्थिति हो त्यहाँ गाउँमा. चाहिँ ब्याङ्क गएपछि नै बल्ल न गतिविधि बढ्छ, आर्थिक चलामान हुन्छ. अब हजुरले भने जस्तो जुन गाउँमा गाउँ गाउँमा चाहिँ ब्याङ्क वित्तीय संस्था नपुगेपछि वित्तीय पहुँचबाट बाहिर रहे त्यो कृषक चाहिँ एक दिन दुई दिन हिँडेर आएर ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा लिने सम्भावना एकदम न्यून छ, त्यो गाह्रो छ. त्यसको लागि चाहिँ पहिला सर्वप्रथम त वित्तीय पहुँच हुनु पऱ्यो. जुन सरकारले पनि त्यही नीति सरकारको नीति अनुसार हामी चाहिँ त्यसरी नै गाउँ गाउँमा पुग्यौँ र गाउँमा पुगिसकेपछि चाहिँ हामी जस्तो ब्याङ्कलाई चाहिँ अहिले चाहिँ कृषि कर्जामा समस्या छैन. हामी कहाँ आउने तर पनि ब्याङ्कहरूले ढुक्क भएर कृषि क्षेत्रमा अझै ऋण दिनको लागि हिचकिचाउने गरेका छन् नि. तर होइन, अब समग्रमा त्यस्तो होला, हामी कहाँ त्यस्तो चाहिँ अब हजुरले कृषि कर्जा दिनलाई कृषिको परियोजना लिएर कृषिमा चाहिँ लगानी गर्ने हामीले चाहिँ गाउँमा प्रत्येक गाउँ गाउँमा चाहिँ हामी धेरै गाउँपालिकाहरूमा छौँ होइन. गाउँमा चाहिँ विकट ठाउँमा हामी चाहिँ शाखा सञ्जाल विस्तार गरेर गइराखेका छौँ. त्यो शाखामा हाम्रो चाहिँ मुख्य लगानी नै कृषि छ. त्योभन्दा अरू त्यहाँ त मुख्य पेसा नै त्यही छ, मुख्य चाहिँ हामी लगानी गर्ने ठाउँ नै त्यही छ. त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामी त अगाडि गइरहेका छौँ, हामीबाट केही समस्या छैन त्यस्तो. त्यसलाई चाहिँ हामीले अब कृषकहरूलाई पनि त्यही किसिमको चाहिँ सिप सिकाउने उहाँहरूसँग चाहिँ अगाडि बढ्ने त्यसरी चाहिँ जस्तै अब उद्योग सञ्चालन गर्नमा उसलाई टेवा पुर्याउने परिवर्तन मान्छेलाई चाहिँ पैसा पहिला हुन्छ मिल्छ भनेपछि नै आँट आउँछ. मान्छे जति चाहिँ अब लोन लिनलाई प्रेरित गरेर यो उद्योग सञ्चालन गर्ने ब्याङ्क पुगेपछि उहाँहरूको दिमागमा बल्ल न अब यो ब्याङ्कबाट हामीले त्यो सहयोग लिएर हामीले चाहिँ कृषि कर्जा गर्नुपर्छ, यो परम्परावादी भन्दा पनि आधुनिक पाराको कृषि गर्नुपर्छ, त्यसमा चाहिँ थोरै चाहिँ धेरै चाहिँ कस्ट कटिङ थोरै लागतमा धेरै उत्पादन हुने किसिमको खर्चहरू गर्नुपर्छ भन्ने किसिमको त अब आम कृषकहरू पनि अहिले भूमिका छ. अहिले हरेक ठाउँमा चाहिँ स्थानीय निकायले चाहिँ अनुदानको कुरा गरिराख्नु भएको छ. अहिले स्थानीय निकायले गर्दा पनि हामीलाई धेरै ठाउँमा सहज भएको छ. स्थानीय निकायको चाहिँ सहयोगमा उहाँहरूले चाहिँ हामीलाई धेरै ठाउँमा सहयोग गर्नुभएको छ. स्थानीय निकायले त्यहाँको चाहिँ कृषकहरूलाई चाहिँ अनुदान दिने, दुधको अनुदान होला, तरकारीमा अनुदान होला, सरी फलफुलमा अनुदान भएको छ, त्यसले पनि चाहिँ कृषकहरूलाई चाहिँ एकदम चाहिँ यो त्यो क्षेत्रमा अगाडि बढ्नलाई ठुलो चाहिँ मद्दत पुगेको छ. हामीलाई हामी पुगेको ठाउँमा हामीलाई त्यस्तो समस्या छैन. हामी खुलेमा चाहिँ लगानी गरेका छौँ, हामीले अझै पनि लगानी गर्न चाहिँ एकदम गर्छौँ भन्ने म अझ विश्वस्त गराउन चाहन्छु. हजुर, अहिले ब्याङ्कले अब बिमा कार्यक्रम पनि सञ्चालन गरेको छ, यो कस्तो खालको बिमा कार्यक्रम हो? हाम्रो ब्याङ्कको कुरा गर्नुभयो हजुरले? हजुर हजुर. यसमा यसो छ, अब हामीले यो हाम्रो डिपोजिट स्किममा हामीले ब्याङ्क तथा जुन हाम्रो ब्याङ्कमा चाहिँ डिपोजिटकर्ताहरूलाई निक्षेपकर्ताहरूलाई हामीले बिमाको सुविधा उपलब्ध गराएका छौँ. त्यो हाम्रो सुपर चमत्कारिक डिपोजिट अन्तर्गत चाहिँ साह्रै सफल भएको त्यसैलाई चाहिँ हामीले यो सुपर चमत्कारिक चाहिँ अरू चाहिँ सिरिज मध्येमा अरू प्रडक्ट मध्येमा हामीले अहिले चाहिँ कर्जामा त्यसरी चाहिँ होम लोन र यो चाहिँ साना तथा मजाले उद्योग 1 करोडसम्मको लोन चाहिँ ल्यायौँ. र त्यो सँगसँगै डिपोजिटमा हामीले चाहिँ एउटा कर्जाको डिपोजिटमा हामीले चाहिँ इन्सुरेन्सको चाहिँ टाइअप चाहिँ गरेर इन्सुरेन्स कम्पनीलाई हामीले इन्सुरेन्समा गरिदिने, हामीले बिमा गरिदिने र इन्सुरेन्स कम्पनीलाई हामीले चाहिँ प्रिमियम तिरिदिने र त्यस हिसाबले चाहिँ सहमति गरेर हामीले चाहिँ निक्षेपकर्ताहरूको चाहिँ दुर्घटना बिमा, पूर्ण रूपमा अशक्त, मेडिकल इन्सुरेन्स, सामान्यतया चाहिँ मेडिकलमा चेकअप गर्न जाँदासम्म 20,000 चाहिँ सम्मको मेडिकल क्लेमसम्म चाहिँ मेडिकलको बिल लिमिटसम्म हामीले चाहिँ दिएका छौँ. र अपरेसन गर्नु परेको अवस्थामा र मेडिकल इन्सुरेन्स 1,00,000 छ, 1,00,000 मध्येमा सामान्य चाहिँ मेडिकल चेकअप गर्न जाँदा पनि चाहिँ 20,000 बिल चाहिँ रिम्बर्स गर्न सकिने र 80,000 चाहिँ त्यो जुन हस्पिटलाइज भएर अपरेसन गरेको केसमा र हस्पिटल एडमिट भएको केसमा चाहिँ 1,00,000 चाहिँ जुन हामीले डायमन्ड सिरिज भनेर हामीले ल्याएका थियौँ र तलब बचत खातामा बिल ल्याएका थियौँ, त्यो चाहिँ एकदम
लोकप्रिय भएको छ र आम नागरिकलाई एउटा खाता खोलेर आफ्नो पैसा डिपोजिट राख्दाखेरि बचत राख्दाखेरि त्यस्तापछि चाहिँ ब्याङ्कले चाहिँ हामीले चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ प्रिमियम तिरेर त्यो उहाँहरूको चाहिँ हामीले रिस्क चाहिँ हामीले चाहिँ बियर गरिदिएको हो। यो चाहिँ एकदम सफल छ, साह्रै लोकप्रिय छ र त्यसबाट हामीले योभन्दा पहिला पनि हामीले पत्रकार सम्मेलन गरेर हामीसँग कति चाहिँ यो घातक रोग बापत होइन मेडिकल इन्सुरेन्स जुन लिनुभयो भनेर चाहिँ दुर्घटना बापतको सबै हजुरलाई पनि हामीले जानकारी गराएका थियौँ। यसमा साह्रै लोकप्रिय छ र सबै सामान्य मान्छेहरूलाई पनि यसले चाहिँ फाइदा पुऱ्याएको छ। हजुर तिलक सुन्दरजी, यति बेला हामी अब कार्यक्रमको अन्त्यमा छौँ, अहिले कोरोनाको महामारीमा छौँ, यो बिचमा पनि अहिले ब्याङ्किङ क्षेत्रहरू अब खुलिरहेको अवस्था रहेको छ, यसले गर्दाखेरिमा ब्याङ्किङ क्षेत्रमा अलिक भिडभाड भयो, कोरोनाको अलिक महामारीको डर भयो भन्ने पनि एउटा गुनासो आउनु गरेको छ, यसलाई समाधान गर्नुको लागि तपाईँहरूले ब्याङ्किङ क्षेत्रलाई कसरी चलाइरहनु भएको छ, कसरी सञ्चालन गरिरहनु भएको छ अहिले यो महामारीको बिचमा पनि? यसमा चाहिँ हामीले यो COVID-19 सङ्क्रमणको अवस्थामा पनि हामीले यसलाई चाहिँ धेरै सजगता र सतर्कसाथ हामी चाहिँ अगाडि बढ्न सफल भयौँ, अहिले पनि त्यही हिसाबले बढिरहेका छौँ र हाम्रो यो देशभरि नै 364 हामीसँग शाखा एटिएम शाखा सञ्जालहरू चाहिँ हामीसँग छन् र 464 शाखा सञ्जाल हामीसँग एटिएम सञ्जाल छ। यो एटिएम हामीले चाहिँ जति पनि विद्युतीय प्रणाली मार्फत र एटिएम मार्फत अथवा मोबाइल ब्याङ्किङ मार्फत चाहिँ हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ पेमेन्टको लागि धेरै प्रोत्साहित गऱ्यौँ र त्यसमा हामीले हरेक एटिएममा सेनिटाइजरको व्यवस्था गरेका छौँ। अब सेनिटाइजर त्यसमा चाहिँ हामीले प्रत्येक ब्रान्चमा भौतिक दूरी कायम गरेर अहिले पनि आजको मितिसम्म पनि त्यो विषम परिस्थितिमा पनि हाम्रो रूपन्देहीमा पनि सबैभन्दा बेसी चाहिँ एटिएम भएको छ हामीसँग। बुटोल उपमहानगरपालिका मात्रै हामीसँग 15 छ, तिलोत्तमा 8 छ, यसरी नै हाम्रो देशभरि 464 एटिएम छ। त्यसले गर्दाखेरि चाहिँ यो बेलामा चाहिँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूका चाहिँ ग्राहकले सम्म चाहिँ हामीसँग चाहिँ सेवा लिने मौका पाउनुभयो, त्यसको लागि म उहाँहरूले सेवा लिनुभयो उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। किन हाम्रा एटिएम सञ्जालहरू धेरै थिए, त्यो अवस्थामा पनि विषम परिस्थितिमा पनि हाम्रा कर्मचारी मेरो साथीहरूले अप्ठ्यारो अवस्थामा पनि चाहिँ एटिएम रिफिल गर्दा कतिपय बाटोमा चाहिँ अवरोध सिर्जना हुँदा पनि त्यो सबैका बावजुद पनि चाहिँ त्यसमा सेवा दिन सकियो। अहिले पनि हामी उच्च यो सेफ्टी एन्ड सेक्युरिटीलाई एकदम टपमोस्ट प्रायोरिटीमा राखेर र भौतिक दूरी कायम गरेर र सबै ठाउँमा हामीले त्यो किसिमको चाहिँ व्यवस्था गरेर हामी शाखा सञ्जाल अहिले पनि शाखाहरू सञ्चालन गरिरहेका छौँ। त्यो किसिमलाई अहिले पनि हामीले कोरोनालाई चाहिँ र अझै पनि ध्यान दिएर मास्क अनिवार्य जुन सरकारले पनि भनेको छ, हामी मास्क नलाइकन चाहिँ ब्याङ्कमा चाहिँ प्रवेश गर्न दिँदैनौँ र त्यही अनुसार चाहिँ हाम्रो प्रत्येक चाहिँ शाखाहरूमा सेनिटाइजर व्यवस्था छ, त्यो अनुसार सेनिटाइजर प्रयोग गरेर अब स्टाफहरूले चाहिँ आफूले हाम्रो कर्मचारी मित्रहरूले ग्लोभ सबै आफू चाहिँ सुरक्षित तरिकाले बचेर आफू पनि बच्ने हाम्रा कर्मचारी हाम्रा ग्राहक साथीहरूलाई पनि बचाउने गरी चाहिँ हामी अगाडि बढेका छौँ। हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? अब हजुरले यो समसामयिक विषयदेखि लिएर बुद्ध टेलिभिजनबाट मलाई जुन यो मौद्रिक नीति र मेरा चाहिँ ब्याङ्क प्रोडक्टको बारेमा जुन जानकारी दिने जुन एउटा सुवर्ण अवसर दिनुभयो, यो अहिले समग्र यो COVID-19 सबै तह साना ठुलो भन्ने छैन, सबै तहका मान्छेहरूलाई चाहिँ पीर मर्का दुःखमा परेको छ। त्यही बेलामा सकारात्मक चाहिँ एउटा चाहिँ सोचले कति फरक पार्छ भन्ने कुरा यो मौद्रिक नीतिले देखाएको छ। त्यही सिलसिलामा र मेरा चाहिँ मेरो ब्याङ्कको प्रोडक्टको बारेमा जुन नयाँ प्रोडक्ट थियो सुपर चमत्कारी कर्जा योजनाहरू बारेमा चाहिँ राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई लगायत बुद्ध टेलिभिजनलाई हार्दिक धन्यवाद र मेरा सम्पूर्ण ग्राहक वर्गलाई हार्दिक मेरा स्टेक होल्डरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद तपाईँको सबै अनि कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो एनआइसी एसिया ब्याङ्कका प्रदेश कार्यालयका प्रमुख तिलक सुन्दर कार्कीसँग हामीले आजको कार्यक्रममा कुराकानी गरौँ। यति बेलासम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पानी पनि बिदा माग्छु। तपाईँ भनी बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।